समाचारमा पुनः स्वागत छ। विगतमा नेपाली महिला चुलो चौकामा मात्रै रुमलिएका थिए भन्ने आम बुझाइ छ, तर ललितपुरमा आयोजित फोटो काठमाडौँ महोत्सवले महिलाहरूले राजनीति, शिक्षा, साहित्य र विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको फरक बाटो प्रस्तुत गरेको छ। फोटो काठमाडौँ महोत्सवको तेस्रो श्रृङ्खला ललितपुर र काठमाडौँका भित्री सहरमा प्रदर्शन भइरहेको छ। लैङ्गिकता, यौनिकता, पहिचान र शक्तिको अभ्यास लगायतका पक्षमा विभिन्न कालखण्डमा महिलाले गरेका सङ्घर्ष र विकासक्रम फोटोहरूमा समेटिएको छ। काठमाडौँलाई भारतसँग जोड्ने मोटर बाटो खन्न महिलाहरूले पुर्याएको योगदान, खनिएका बाटोमा कुदेका मोटर र पहिलो प्याराग्लाइडिङ महिलाको साहसिक कथा फोटोहरूमा देख्न सकिन्छ। कुनै समय महिलाहरू घरबाट बाहिर टाढा यात्रा गर्नु निकै कठिन र चुनौतीपूर्ण मानिन्थ्यो। अहिले अवस्था फेरिएको छ, तर पुरानो दुःखलाई फोटोले ताजा बनाउँछ। पहिला पुरानो जमानाको फोटोहरू होइन, त्यसले त्यो बेलाको समयलाई देखाइरहेको जस्तो लाग्ने, आफू त्यो बेलामा पुगे जस्तो लाग्ने। महिलाहरू त्यो बेलामा कस्तो थिए त, कस्तो अवस्थामा त्यो गुज्रिरहेका थिए, अब बिस्तारै कसरी चाहिँ अहिले यो अवस्थामा छन् भन्ने त्यो पहिलाको तस्विरहरूले त्यो बोल्छ। महोत्सवमा साहित्यकार पारिजातले प्रयोग गरेको खाट, मेच, टेबल र फोनलाई समेत प्रदर्शनीमा राखिएको छ। यौनिक अल्पसंख्यकका कथा व्यथाका साथै महिलाका सङ्घर्ष र विभिन्न क्षेत्रमा पुर्याइएको योगदान फोटो काठमाडौँले विभिन्न भिडियोको माध्यमबाट समेत प्रस्तुत गरेको छ। महिला सशक्तिकरणको हामी धेरै कुरा गर्छौँ। हामीले गएको 20-30-40-50 वर्षमा के भयो त, हाम्रो नेपाली वुमेन्स मुभमेन्ट आजसम्म कसरी यहाँसम्म आइपुग्यो, होइन, अलिकति हामीले पछाडि फर्केर इतिहासलाई पनि हेर्न खोजेको हो र विभिन्न टपिकहरूमा जस्तो महिलाहरूको चाहिँ पोलिटिक्समा उहाँहरूको योगदान के थियो, धेरै ठुलो योगदान रहेको छ। महिलाहरूको शिक्षामा योगदान के थियो, होइन, महिलाहरू घरेलु जीवनका संकुचनबाट सार्वजनिक जीवनको फराकिलो क्षितिजमा आउन थालेका छन्। यस्तो बेला महिला मुक्तिको मुद्दालाई लिएर अघि बढेकाहरूको कथा र सङ्घर्षलाई फोटो काठमाडौँले अभिलिखित मात्र गरेको छैन, सार्वजनिक प्रदर्शनीमा राखेर सशक्तिकरणका लागि नयाँ पुस्तालाई थप प्रेरित समेत गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।